सबैजना जयमसी नमस्कार. आज हाम्रो माझ हुनुहुन्छ जोय विश्वकर्मा. उहाँ करिब धेरै वर्षसम्म चाहिँ मानव अधिकार सङ्घ संस्थामा आबद्ध हुनुभएको छ. आज हामी उहाँबाट सुन्नेछौँ दुइटै क्रिस्चियन अथवा नन क्रिस्चियनहरूको लागि मानव अधिकारको प्रावधान कस्तो कस्तो छ. तपाईँलाई स्वागत छ सर. धन्यवाद सर हजुरलाई पनि. हजुर, अनि मेरो यो भिडियो तपाईँ लिँदै हुनुहुन्छ यसको लागि म तपाईँ धन्यवाद दिन्छु. हजुर, तपाईँ मानव अधिकार सम्बन्धी सङ्घ संस्थामा कार्यरत हुनुभएको कति वर्ष भयो? म खास गरी अधिकारको क्षेत्रमा काम गरिरहेको भनेको करिब करिब म चाहिँ अहिले 15 वर्ष जति भयो. म दलित अगुवा पनि हो. दलित अगुवा हुनु सँगसँगै मानवाधिकारको शिक्षाहरू पाइयो. हजुर, र मेरो विचारमा अहिले विश्वमा 3 पत्रहरू पृथ्वीमा जन्मेका मानिसहरूका लागि अति आवश्यक भयो. त्यो दिन भनेको सुनौलो दिन पनि हो. पहिलो पृथ्वीमा बाइबल आयो. दोस्रो कम्युनिस्टको घोषणापत्र र तेस्रो मानवाधिकारको विश्वव्यापी घोषणापत्र जब पृथ्वीमा आयो. यो भनेको मानव जातिका लागि धेरै ठुलो दिन हो. हजुर, र यो 3 पत्रले मान्छेलाई बाँच्न सिकाउँछ. हजुर, मान्छेलाई जिउन सिकाउँछ र मान्छेलाई आफ्नो समान हक अधिकार लिनका लागि उसले र यो पृथ्वीमा चाहिँ सम्मान साथ बाँच्न पाउनुपर्छ भन्ने कुराहरू सिकाउँछ. र हरेक मानिसको आफ्नै सम्मान छ. त्यो सम्मान दिएर लिएर पनि हामीले बाँच्न सक्नुपर्छ भन्ने कुराहरू हो. अनि त्यसपछि तपाईँले यो मानव अधिकारमा जब लाग्नुभयो तब तपाईँलाई के कुराले चाहिँ आकर्षण गर्यो विशेष गरी? होइन, अब म चाहिँ दलित अधिकारको सँगसँगै दलित अधिकार हुनुपर्छ भन्ने सवाल उठाउँदै दलित भनेको एउटा मानव हो. हजुर, त्यो मानव अधिकारभित्र दलित अधिकार आउने कुराहरू भयो. हजुर, र मानवले स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ. हजुर, अनि शिक्षा पाउनुपर्छ. बिरामी हुँदा स्वास्थ्यको अधिकार, उपचारको अधिकार पाउनुपर्छ. र उसले स्वस्फूर्त रूपमा स्वतन्त्र रूपले आफ्नो इच्छा आकाङ्क्षा पनि भन्न पाउनुपर्छ भन्ने कुराले मलाई अति अभिप्रेत गरियो. फेरि म एउटा पीडित जातिको मान्छे, पीडित व्यक्ति पनि हो. र मेरो जीवन भन्यो भने हामी मेरो घर परिवारमा 4 हामी हलियाको जीवन बिताएको परिवार पनि हो. र हामी सधैँ पीडा भोगेर आफ्नो जीवन अगाडि बढाइराख्यौँ. र त्यो पीडा सँगसँगै अहिले बाँच्नका लागि चाहिँ मानव अधिकारको सवालले जब मानव अधिकारको बारेमा सुनियो, बुझियो, थाहा भयो र त्यसपछि अब जिउन सजिलो छ भन्ने कुराहरू भयो. मैले पनि खास गरी भन्दाखेरि चाहिँ नेपालमा थुप्रै जात जाति धर्महरू सम्प्रदायहरू छन् र ती सबैले आफ्नो मानव हक अधिकार सुनिश्चित गरेर बाँच्न पाउनुपर्छ र उनीहरूको सम्मान चाहिन्छ भन्ने कुराहरूमा मेरो कडा रह्यो. र दलित अधिकारसँग धेरै कामहरू गरियो र अहिले पनि त्यो कामहरू अहिले पनि जारी छ. त्यो अभियान अहिले पनि जारी छ. र विशेष गरी नेपालमा द्वन्द्वकालमा पनि हामीले तमाम आर्मीहरूलाई, प्रहरीहरूलाई र माओवादी साथीहरूलाई पनि छुटाउने काम र उनीहरूलाई बचाउने काम पनि धेरैपटक गरियो र धेरै तालिम लियो, धेरै ज्ञान लियो. त्यसकारण चाहिँ मैले अहिले भन्नुको जो कुरा के हो भने आज जसरी परापूर्वकालमा जब चाहिँ हाम्रो क्रिश्चियन अगुवाहरूले त्यो बेला प्रचारको आवश्यकता थियो, त्यो बेला बाइबल प्रचार गर्नु जरुरी थियो, बाइबलको आवश्यकता थियो, बाइबल अरूलाई सिकाउनु जरुरी थियो, त्यो बेलाको अभियान ठिक छ. अब नेपालमा अहिले के छ भने हामी करिब करिब चाहिँ 15-20 लाखसम्मको जनसङ्ख्या क्रिस्चियनको भइसकेपछि अब क्रिस्चियनहरूमा चाहिँ बिस्तारै उत्पीडन आइरहेको छ, बिस्तारै प्रेस आइरहेको छ सरकारले विभिन्न बाहनाले र समुदायले र विभिन्न हाम्रो एन्टी धर्महरूले यो मानवाधिकारवादीहरूसँग मिलेर अथवा चाहिँ अरू सरकारसँग मिलेर विभिन्न तरिकाले चाहिँ उसलाई दुःख दिने कामहरू गरिरहेको छ. र यसका लागि हामीले अब हामीले अहिलेका अगुवाहरूले र अहिलेका युवाहरूले र अहिले पत्रकार बन्धुहरूले के गर्नु जरुरी छ भने हामीले मानव अधिकारको मुद्दालाई क्रिस्चियन अधिकार हो भन्ने कुराहरूमा यसलाई यो मुद्दा यदि हामी चुल्याएनौँ भने हामी अलिक द्वन्द्वमा पर्छौँ. हामी सबै कुरामा सिपालु छौँ, सबै कुरा जान्दछौँ, सबै कुरा बुझ्दछौँ, तर क्रिस्चियन अधिकार भनेको पनि मानव अधिकार हो. हामी यो देशका नागरिक हौँ, हामी कुनै अन्य ग्रहबाट आएका होइनौँ. यो देशका नेतालाई हामी भोट हाल्छौँ, मन्त्रीलाई भोट हाल्छौँ, प्रधानमन्त्रीलाई भोट हाल्छौँ र यो देशमा चाहिँ हामी ट्याक्स तिर्छौँ र यो देशलाई हामी सबै कुरा सहयोग गर्छौँ र यो देश परेका के अरे विभिन्न जोखिममा परेका मानिसहरूले पनि सहायता गर्छौँ र हामी मान्छे नै भएका कारणले गर्दाखेरि हामीले पनि क्रिस्चियन भए पनि
क्रिश्चियन भएका कारणले हामीले कुनै पनि विपदमा पर्न हुँदैन र यसका लागि चाहिँ हामीले मानव अधिकारले हामीलाई सुरक्षा गर्नुपर्छ भन्ने कुराहरूमा मेरो जोड जान्छ। र अब हामीले यसरी काम गर्दा चाहिँ विभिन्न अब कतिपय ठाउँमा चाहिँ यो धर्म र कम्युनिस्टको चाहिँ सम्बन्ध के छ भन्ने कुराहरू पनि धेरै उठाउँछन्। तर विश्वभरि हेर्ने हो भने, विश्व मानव जातिमा हेर्ने हो भने दुईवटा सङ्गठन छ, एउटा भनेको धार्मिक सङ्गठन नै हो र अर्को राजनीतिक सङ्गठन हो। राजनीतिले सङ्गठन र शक्तिमा विश्वास गर्छ भने धार्मिकले विश्वासमा विश्वास गर्छ र राजनीतिमा खास गरी भन्यो भने मार्ने कुरामा मान्छे तयार हुन्छ तर धर्म भन्यो भने मान्छे मर्न र बाँच्न दुइटैमा चाहिँ ऊ चाहिँ तयार हुन्छ। उसलाई चाहिँ धार्मिक मान्छेको लागि भनेको चाहिँ मर्नु भनेको लाभ हो भने बाँच्नु जीवन हो भन्ने कुराहरू हुन्छ। त्यसकारण पनि राजनीतिक शक्तिभन्दा विश्वको इतिहासमा हेर्ने भने धार्मिक शक्तिहरू एकदम बलिया छन् जसले गर्दा धार्मिक शक्तिलाई चाहिँ राजनीतिक शक्तिले कुनै पनि हिसाबले पनि तोड्न खोज्न सकेको छैन। तपाईँको अहिले तपाईँको चाहिँ हामी रसियाको इतिहास हेर्ने हो भने त्यहाँ जब लेनिनले चाहिँ त्यहाँ वा के अरे त्यहीँ त्यहाँ युद्ध गरे, क्रान्ति गरे र त्यहाँको जारशाहीहरूलाई त्यहाँको चाहिँ त्यो हराएर चाहिँ सत्ता कब्जा गर्न गाह्रो थिएन। तर त्यहाँका धार्मिक सङ्गठनहरू यतिसम्म गहिरोसँग चाहिँ तागत लिएर यतिसम्म जोगाडेर बस्नुभएको थियो कि त्यो सत्ता टाउन धेरै गाह्रो थियो। त्यस कारण चाहिँ विश्वभरिमा हेर्ने भने धार्मिक सङ्गठन बलियो रूपमा हेरिन्छ भन्ने कुराहरू हो। अन्त पछि सर, यो जुन तपाईँले भन्नुभयो कि मानव अधिकार विश्व घोषणा पत्र, यो नेपालमा कतिको चाहिँ प्रभावकारी रूपमा नेपालले लागू गरिरहेको छ सरकारले? जस्तो तपाईँले भन्नुभयो कि दलितको विषयमा अनि क्रिस्चियनहरूको विषयमा पनि भन्नुभयो, यस्ता उत्पीडित समूहको लागि यो मानव अधिकार कतिसम्म चाहिँ नेपालले प्रयोग गर्न सकेको छ? सबैभन्दा अहिले विश्वको परिप्रेक्ष्यमा हेर्ने हो भने सबभन्दा बढी प्रयोग गर्ने नेपाल पनि हो र नेपाल जस्तै थुप्रै उत्पीडनमा परेका देशहरू छन् जो नेपाल जस्तै जाति सम्प्रदाय भएका देशहरू छन्। जस्तो तपाईँको युगान्डा, तपाईँको सिरिया अनि तपाईँको अहिले चाहिँ भन्यो भने म्यानमार, बर्माहरूमा पनि यो खालको अभ्यास भइरहेको छ। र नेपालमा जब नेपालमा चाहिँ 2047 सालमा 46 साल चैत 26 साल जब प्रजातन्त्र आयो र प्रजातन्त्र आइसकेपछि नेपालमा अब पूर्ण रूपमा मानव अधिकार हुनुपर्छ। अब एउटा व्यक्तिको यो देशमा राज्य हुँदैन, एउटा परिवारले यो देशमा राज्य गर्न मिल्दैन। अब सबै जनताको छोरो राज्यस्तरमा जानुपर्छ, जनताको छले गरेर नियम कानुन बनाउनुपर्छ, जनताको चिरा के अरे छोराले चाहिँ त्यो नियम कानुन सबै प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा उठाउँदा उठाउँदै मानव अधिकारको विश्वव्यापी घोषणा पत्र नेपालमा पनि अगुवाहरूले चाहिँ त्यसलाई चाहिँ अध्ययन गरे र विश्वले के हो त असाध्य यो हामीले भन्यो भने मानव अधिकार विश्वव्यापी घोषणा पत्र भन्यो भने विश्वभरिका मानिसहरूलाई चाहिँ आफ्नो अधिकारलाई चाहिँ सुरक्षा गर्ने चाहिँ एउटा असल एउटा हतियारको रूपमा लिएको छ र नेपालमा धेरै जातले यसलाई प्रयोग गरे, सम्पदाले परेको जस्तो तपाईँको भन्ने भने जनजातिहरूले, मधेसीहरूले होइन मधेसी फोरमहरूले, तपाईँकोले चाहिँ सबभन्दा पीडामा परेको तपाईँको 65-70 वर्षको इतिहास अहिले दलितहरूको छ जसले उनीहरूले चाहिँ मानव अधिकार भनेर मात्र उनीहरूले चाहिँ आफ्नो अधिकार चाहिँ सुनिश्चित गर्न खोजे र त्यसले गर्दाखेरि अहिले चाहिँ मानव अधिकार आयोग भनेर चाहिँ सरकारले पनि एउटा छुट्टै एउटा संवैधानिक आयोग पनि बनाएको छ। त्यस कारण चाहिँ हामी सबैले चाहिँ मानव अधिकार नेपालमा असाध्य रूपमा प्रयोगमा आएको छ तर प्रयोगमा नल्याउने भन्ने सम्प्रदाय भनेको अहिले क्रिस्चियन हो। क्रिस्चियनले चाहिँ हामी सबै कुरा प्रयोगमा के दिनुपर्छ भन्ने कुरा सत्य त सत्य नै हो तर परमेश्वरले पनि हाम्रो क्रियाकलापलाई नहेरिकन उहाँले केही काम गर्नुहुँदैन। त्यस कारण चाहिँ मानव अधिकार चाहिँ अब क्रिस्चियनहरूको मुद्दा बनेन भने अझ पनि नेपाली क्रिस्चियनहरूले दुःख पाउने सम्भावना बढ्दै गइरहेको छ। त्यस कारण हामी सबैले यो कुरा अगाडि बढाउनु पर्ने हुन्छ। हामीले मानवाधिकार आयोगसँग चाहिँ समन्वय गर्ने सम्बन्ध कायम गर्ने र संघ संस्थात्मक समन्वय कायम गर्ने र हरेक मण्डलीले हरेक सम्प्रदायले चाहिँ मानवाधिकारको मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा मेरो विश्वास छ जसले गर्दा हामी यसमा सफल हुन सक्छौँ। अब तपाईँले क्रिस्चियनहरूलाई भन्नुभयो होइन, अब क्रिस्चियनहरूले चाहिँ तपाईँको ऊ आफैले एक्लै गर्ने हो कि अथवा भनौँ न नेपालमा त अरू पीडित पनि छन् नि, जस्तो मुस्लिमहरूले पनि त उसलाई बहुसङ्ख्यकमा छैन नि त, अल्पसङ्ख्यकमा छन्। अब बुद्धिस्टलाई पनि जबरजस्ती अल्पसङ्ख्यकमा राखेको छ नि। बुद्धिस्टहरूलाई त यति साह्रो अत्याचार गरिएको छ उनीहरूले हिन्दू धर्म सरै मानिएको छ क्या, जबकि हिन्दू धर्म त होइन नि त बुद्धिस्ट धर्म होइन। अनि तपाईँले कसरी चाहिँ क्रिस्चियनहरू एक्लैले गर्ने हो कि अब यो क्रिस्चियनहरूले चाहिँ बुद्धिस्टहरूसँग मिलेर अथवा मुस्लिमहरूसँग अथवा किराँतीसँग मिलेर अनि यस्तै समाजका विभिन्न पीडित वर्गहरूसँग मिलेर चाहिँ कार्य गर्न सक्छ अथवा समन्वय गर्न सक्छ, के कुरा गर्दाखेरि चाहिँ बढी प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ? यसमा हजुरले भन्ने कुरा के हो भने हामीले एउटा उखान छ, जसको सवाल उसैको मुद्दा हुनुपर्छ होइन। यदि क्रिस्चियन जस्तै मुस्लिमहरूलाई चाहिँ जुन खालको पीडा, जुन खालको एउटा समस्या
क्रिस्चियनहरूलाई छ, त्यति मुस्लिममा छैन, बुद्धिस्टलाई पनि छैन, र अन्य ओम शान्तिहरूलाई पनि छैन, जसले चाहिँ धर्म प्रचार विभिन्न बाहनामा गरिरहेका छन् होइन। तर अब हाम्रो भनाइ के हो भनेपछि नेपाल, अब नेपाली जातिले, नेपाली हिन्दू धर्मले जति चाहिँ क्रिस्चियनलाई जुन प्रकारले एउटा शत्रुता, यो शत्रु नै हो हाम्रो भनेको प्रकार जुन हेरिरहेको छ, त्यो दृष्टिले अरूलाई हेरेको देखिँदैन। र अहिले हेर्ने हो भने हामीले चाहिँ यो मुद्दा कृष्णहरूले उठाउनुपर्छ होइन, कृष्णहरू चाहिँ नेपाली हुन्, नेपालका हुन्, नेपाली मान्छे हुन् कृष्णहरू, तर उनको विश्वास यसु ख्रिस्टमा छ भन्ने कुराहरू चाहिँ यहाँ शब्दमा देखिन्छ होइन। त्यसकारण चाहिँ हामीले अहिलेको यो मुद्दा भनेको चाहिँ अब कृष्णहरूको राइट, क्रिस्चियन राइट कहाँ छ त होइन? यो देशमा हामीले ट्याक्स नतिरिया छ कि? यो देशमा विकासमा सहभागी भएका छैनौँ कि? चुनावमा सहभागी भएका छैनौँ कि? राजनीतिक पार्टीमा हामी आबद्ध छैनौँ कि? सबै कुरामा क्रिस्चियनको सहभागिता छ, तर अहिले एउटा बाइबल मात्र झोलामा बोकेको आधारमा यो मान्छेले धर्म प्रचार गर्यो भने त हामीलाई कारवाही गरिरहेका छन्। एउटा ट्र्याक छ, जस्तै तपाईँको बुद्धिस्टले चाहिँ आफ्नो त्यो त्रिपिटिका बोकेर उसले बोक्दैन र, अनि मुस्लिमले कुरान बोक्दैन र, बोक्छ नि। आफ्नो धर्मप्रति आस्थाका हरेक के अरे पत्रिका जसले पनि पढ्छ, त्यो क्रिस्चियनको हुनु स्वाभाविक कुरा हो। त्यसकारण चाहिँ हाम्रो भनाइ के हो भने अब नेपाल सरकारले क्रिस्चियनहरूमाथि जुन खालको विभेद गर्न खोजिरहेको छ, र त्यो विभेदलाई चाहिँ अन्त्य गर्ने चाहिँ एउटै मात्र उपाय भनेको हाम्रो चाहिँ के हो, मानव अधिकार हो। हामीले भन्न सक्नुपर्छ हामी यो देशका नागरिक हौँ, यो देशको नागरिक हुने अधिकार छ, यो देशको नागरिकता छ। हामी त अमेरिकाबाट आएका हुनु नि त, हामी स्वर्गबाट आएका हुनु नि त, हामी त यहीँका मान्छेहरू जन्मेका मान्छेहरू हुन् त। त्यसकारण चाहिँ हामी तपाईँले भन्ने कुरा के हो भने चाहिँ हामीले अब ख्रिस्टहरूको चाहिँ मानव अधिकारको मुद्दालाई चाहिँ यदि हामीले चुल्याएनौँ, यसलाई अगाडि बढाएनौँ भने हामी अझ पनि यो देशको हक अधिकारमा जानेवाला छैनौँ। किनभने आज जस्तै सबै धर्मको आयोग बनिएको छ, तर ख्रिस्ट आयोग बन्दैन। तपाईँको मुस्लिमभन्दा बढी त क्रिस्चियन छ नि अहिले नेपालमा त भन्ने हो भने छैन र, तपाईँको बुद्धिस्टहरूभन्दा बढी त क्रिस्चियन छ नि अहिले त जनसङ्ख्या नै गर्ने हो भने, तर उनीहरूलाई सबैको सहायता सरकारबाट सबै कुरा उसले दिएका छन्। तर ख्रिस्चियन एउटा आयोग बन्न सक्दैन, किन सक्दैन भने किनभने हामीमा त्यो खालको मुद्दा हामीले चुल्याएका छैनौँ। हामी सेमिनार गर्छौँ, तालिम गर्छौँ, बाइबल स्कुल छन्, बाइबल कलेजहरू छन्, सबै कुरा छ, तर क्रिस्चियनहरूको मानव अधिकारको बारेमा वकालत गर्ने कुनै पनि संस्था व्यक्तिहरू छैनन्। किनभने हामी प्रभुमा प्रार्थना गर्नुपर्छ, प्रभुमा रहनुपर्छ भन्ने कुरा हुन्छ, तर चाहिँ अधिकार हाम्रो हरेक ठाउँमा हराइएको छ। अहिले क्रिस्चियन भन्ने बित्तिकै स्वतन्त्रता हुँदैन, क्रिस्चियन भन्ने बित्तिकै तपाईँको ट्याक्स क्लियरेन्स हुँदैन होइन, क्रिस्चियन भन्ने बित्तिकै उसले हेरेर दृष्टिकोण फरकै हुन्छ हाम्रो। त्यसकारण चाहिँ हामी यो खालको चाहिँ व्यवहार गर्नुपर्ने मान्छे हामी होइनौँ। हामी अब यो देशका नागरिक हौँ, हाम्रो मानव अधिकार क्रिस्चियन मानव अधिकारको प्रस्थापना भएर हामीले हरेक क्षेत्रमा हाम्रो अधिकार सुनिश्चित हुनु पर्ने हुन्छ। र तपाईँ दाङमा हेर्ने भने जब एनसिएसको महासचिव डिडन पौडेल उहाँ चाहिँ कस्टडीमा हुनुहुन्थ्यो, र उहाँलाई भेट्न सयौँ मान्छेहरू जानुभयो तर भेट्न दिएन। त्यो किन दिएन भन्दाखेरि किनभने हामी मार्दिर करिम भएर गएनौँ, त्यहाँ पत्रकार भएर गएनौँ होइन, ह्युमन राइटको दृष्टिले हामी भेट्न गएनौँ, त्यो त होइन। त्यसकारण चाहिँ हामी यदि मार्दिर कर्मी नै हो भने होइन त्यहाँ चाहिँ भेट्न दिन्छ भनेर त्यो खालको चाहिँ हामीले अभियान सुरु गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ हामीले चाहिँ सुसमाचार प्रचारको साथसाथै अब हामी चाहिँ मानवधिकारको अभियान पनि हामी सुरु गर्नुपर्छ भन्ने कुरा। जस्तै यो धर्म तथा यो कम्युनिज्मले आज नेपाल देशमा पनि धेरै प्रभाव पारेको छ, हो कि भने त भनेपछि यो धर्म नेपाल देशमा तपाईँको पोलिटिकल पार्टी हेर्ने हो भने चाहिँ कम्युनिज्म अलिक स्ट्रङ देखिन्छ, कङ्ग्रेस पनि त धर्म शर्म मान्दैन होइन, तर पनि यो हिन्दू धर्म अथवा एकदमै शक्तिशाली रूपमा नेपालमा कार्य गर्न सकिरहेको छ, जबकि काङ्ग्रेस अथवा एमाले अथवा विभिन्न यी कम्युनिस्ट पार्टीका मानिसहरू अथवा पोलिटिकल पार्टी चाहिँ ले राज्य गर्दा पनि अझै पनि देशमा चाहिँ यो धर्मकै प्रभाव बढिरहेको छ। अनि धर्मले गर्दाखेरि पनि तपाईँको विभिन्न विकृति आएको हो नि, तपाईँको समाजको पीडित जातिहरूले भनेको कुरा के हो भने, खास गरी यो कार्ल मार्क्सले एउटा कुराहरू भने उहाँले होइन, कार्ल मार्क्सले के भने, उत्पीडितहरूको उत्पीडन भएको निर्मम संसारमा धर्म उत्पीडितहरूको उच्च बासस्थान हो भनेर भने, र धर्म भनेको अफिमको नशा हो पनि भने उहाँले होइन। तर कार्ल मार्क्सको यो भनाइलाई चाहिँ धेरै गलतसँग व्याख्या गरियो के त्यो बेला, किन व्याख्या गरियो भन्दा त खास गरी अफिम भनेको, अफिम एउटा औषधि सरह नै हो। जब मानिसलाई पीडा हुन्छ, शरीरमा चाहिँ दुःख हुन्छ, घाउ खटिरा अथवा घाउ भयो भने अफिम खायो भने त्यसले चाहिँ जो त्यो पीडा हुन्छ त्यो चाहिँ न्यून गर्छ, त्यो हराउँछ।
र त्यो काला मार्क्सले के भन्यो भने चाहिँ यो निर्मम संसारमा जब मान्छे उत्पीडन हुन्छ यसको अन्तिम स्थितिमा राजनीतिमा पनि त्यही हो, राजनीतिमा जब मान्छे उत्पीडन हुन्छ नि अनि लास्ट धर्ममा आउँछ होइन, हरेक क्षेत्रबाट चाहिँ अन्तिममा उसले अन्तिम उपाय के हो भने अन्तिम उपाय भनेको उसको चाहिँ के हो, धर्म नै हो। त्यसले चाहिँ काला मार्क्सले चाहिँ उत्पीडितहरूको उच्च बास भनेको चाहिँ धर्म हो अथवा चाहिँ के अरे धर्म भनेको अफिङको नसा हो भनिदिएको हो। उहाँले चाहिँ धर्म मान्दा मान्छे राहत हुन्छ, मान्छेलाई चाहिँ सजिलो हुन्छ, मान्छे आशामा बाँच्न सक्छ, मान्छे आशाजिलो हुन्छ, उसले सजिलोसँग जिउन सक्छ भन्ने खालको हिसाबले उहाँले बोल्नुभयो। तर इतिहासमा के भयो भने चाहिँ यसलाई चाहिँ समाजशास्त्रीहरूले विभिन्न मान्छेहरूले चाहिँ एकदम गलत रूपमा व्याख्या गरे यसलाई चाहिँ होइन, तर कालोमासी त्यसरी भनेका होइनन्। कालो मार्क्सले के भनेको भने चाहिँ जब मानिस उत्पीडनमा हुन्छ, जब मानिस पीडामा हुन्छ, त्यसपछि उसले धर्ममा गएलाई शान्ति हुन्छ भन्नु खोजिया हो। धर्मलाई उसले उहाँले उचालेको हो उहाँले, तर बुझ्ने उसले फरक बोल्थे। तर यसलाई के गर्यो भने तपाईँको यसलाई चाहिँ धर्म भनेको अफिङको नसा हो त भन्यो, तर यसलाई चाहिँ प्रयोगमा कसले ल्यायो भने यसलाई लेनिनले ल्याए। लेनिनले चाहिँ रुसमा उहाँले के गरे भने रुसमा चाहिँ रसमा सोभियतसँग लेनिनले चाहिँ त्यहाँ यस्तो गाह्रो थियो कि त्यहाँको जारलाई बोल्सेभिक क्रान्तिबाट चाहिँ जारलाई हटाउन चाहिँ गाह्रो थिएन, तर त्यो चर्चको साम्राज्य यथा कसरी तोड्ने भन्ने चुनौती ठुलो थियो त्यहाँ, किनभने चर्चहरू बलियो थियो त्यहाँ चाहिँ। त्यस कारण चाहिँ कार्ल मार्क्सले के भन्यो भने चाहिँ जो मार्क्सले चाहिँ धर्म भनेको अफिङ नसा भन्ने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ लेनिनले चाहिँ के रुसमा गएर प्रचार गरिदिए उसले चाहिँ, र अन्तिममा चाहिँ धर्मलाई चाहिँ एउटा दुश्मनको रूपमा लिए। किन लिए त भन्दाखेरि चाहिँ लेनिनले के बुझेका थिए भने लेनिनले चाहिँ यो चर्चहरूको तपाईँको के अरे चर्चहरूको चाहिँ जुन एउटा शक्तिशाली जुन एउटा शक्ति छ नि त्यो तोड्नको लागि चाहिँ चर्चहरूप्रति मान्छेको चाहिँ आकर्षण विपरीत गराउनु पर्ने थियो र मान्छेको मान्छेले एन्टी पुऱ्याउनु थियो, र त्यो कुरा चाहिँ मार्क्सले भनेको कुरा चाहिँ लेनिनले चाहिँ के अरे रुसमा चाहिँ उहाँले के भन्यो भने धर्म भनेको अर्को नसा हो। अब क्रिस्चियनहरूलाई चाहिँ अन्तिम एउटा चाहिँ के अरे चाहिँ यसलाई फुटाउने यसलाई चाहिँ टाढा बनाउने भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ यो नै हो भन्ने खालको हिसाबले चाहिँ उहाँले एउटा अब दुश्मन जस्तो चाहिँ ठहरियो। अब दुश्मनलाई त तपाईँको भन्यो भने दुश्मनलाई चाहिँ त्यसको अन्त्य गर्ने भन्ने हुन्छ, दुश्मन के का लागि भन्यो भने दुश्मनको अन्त्य गर्ने भन्ने हुन्छ होइन। र अन्तिममा लेनिनले के बुझेका थिए भने लेनिनले चाहिँ सोभियत सङ्घलाई एकबद्ध र बलियो बनाउने हो भने राजनीतिक शक्तिको केन्द्र हटाएर मात्र हुँदैन थियो, त्यहाँको चाहिँ त्यो धार्मिक शक्तिको केन्द्रलाई पनि फुटाउनु पर्ने जरुरी भएकाले गर्दाखेरि चाहिँ त्यसलाई मार्क्सको भन्नालाई चाहिँ लेनिनले चाहिँ त्यही युज गरे हो क्या। अनि त्यसले गर्दाखेरि अहिले त्यो के भयो भनेपछि त्यो सबै कम्युनिस्टहरूले अलिक के बुझ्नु थाल्यो भने धर्म भनेको अफिङको नसा हो, तर के अरे कार्ल मार्क्सको भनेको त्यसरी होइन। कार्ल मार्क्सले भनेको चाहिँ धर्म भनेको जीवनको एउटा के हो, जीवनलाई सहारा दिने, आशा दिने, जीवनलाई असल बनाउने खालको चाहिँ हो भन्ने गरेका थिए। त्यस कारण चाहिँ अब यो कम्युनिस्टहरूले चाहिँ यसलाई चाहिँ बुझ्ने अहिले भनेको दुश्मनको रूपमा, विशेष गरी क्रिस्चियनहरूलाई अथवा बाइबललाई चाहिँ दुश्मनको रूपमा बुझेको कारणले गर्दाखेरि चाहिँ यो दुश्मन भएपछि चाहिँ यसको अस्तित्व हटाउने नै हो होइन। त्यस कारण चाहिँ रुस चाहिँ टुङ्ग्यो, रुस चाहिँ टुक्रियो होइन, रुस चाहिँ टुक्रियो। त्यो टुक्रा कारण हुन त रुस टुक्रा कारण धेरै कारणहरू छन्, तर रुस टुक्राको मुख्य कारण धर्म पनि एउटा कारण हो क्या। त्यस कारण चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ कम्युनिस्ट र चाहिँ धर्मको बिचमा धेरै फराकिलो छ, धेरै चाहिँ फरक चाहिँ छैन र यसलाई असल प्रकारले लान सकिन्छ। त्यस कारण चाहिँ आज हरेक मान्छेले बुझ्ने कुरा के हो भने कम्युनिस्टहरू भनेको धर्मको विरोधी होइन, वा धर्म भनेको कम्युनिस्टको विरोधी होइन भन्ने कुरा यो प्रश्न बुझ्नुपर्ने हुन्छ क्या। यो कुरा चाहिँ बुझ्नु नसकेकाले गर्दाखेरि चाहिँ के अरे मार्क्सले भनेको कुरा चाहिँ, कार्ल मार्क्सले भनेको कुरा चाहिँ यो मान्छेहरूले त्यसलाई उल्टो व्याख्या गरिदिए, धर्म मान्नु हुँदैन होइन। सबै कुरा चाहिँ कालमार्क्स अर्को कुरा के जोड्यो भने यदि के अरे परिवर्तन गर्नु छ भने आहिरेबाट सुरु गर्नु छ भने पनि कालमार्क्सले भन्यो नि, त्यो कालमार्क्सले भनेको कुरामा त्यही जोड दिएको क्या त्यो कुराहरू चाहिँ, तर कालमार्क्सले कम्युनिस्टको विरुद्ध भएर चाहिँ भनिएको चाहिँ होइन। हस् सर, तपाईँलाई धेरै धन्यवाद छ। जसरी तपाईँले चाहिँ मानव अधिकार सम्बन्धी कार्य गरेर चाहिँ समाजलाई धेरै योगदान गर्नुभएको छ, पीडित वर्गहरूलाई, क्रिस्चियन तथा विभिन्न समाजका पीडित वर्गहरूलाई जसरी तपाईँले चाहिँ वकालत गरिरहनु भएको छ, र हामी क्रिस्चियनहरूलाई पनि तपाईँले चाहिँ निरन्तर मानवाधिकारमा संलग्न हुनुपर्छ, वकालत गर्नुपर्छ, नत्र भने हाम्रो मुद्दा अगाडि बढ्दैन भनेर जसरी तपाईँले चेतावनी दिनुभएको छ त्यसको लागि धन्यवाद छ। यो समाचार, यो सन्देश, यो सुझाव सकेसम्म सबै क्रिस्चियनहरू र उत्पीडित विभिन्न जातिहरूकोमा पुग्न सकोस्। धन्यवाद हजुर।